Gorkha FM 92 MHz में कार्यक्रम अर्थ राजनीति गोर्खा एफएम 93 मेगाहर्जबाट प्रसारण हुने कार्यक्रम अर्थ राजनीतिमा म कार्यक्रम सञ्चालक रिपी बिरहीको नमस्कार आदरणीय श्रोताहरू प्रत्येक सोमबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म सञ्चालन हुने कार्यक्रम अर्थ राजनीतिमा हामी पुनः तपाईँहरूसँग आइपुगेका छौँ श्रोताहरू विभिन्न राजनीतिक दलका विज्ञहरू अर्थशास्त्रीहरू समाजशास्त्रीहरू अर्थ र व्यवसायमा सम्बन्धित व्यवसायीहरूसँग बसेर हामी यो कार्यक्रम मार्फत जनताको समृद्धि र राष्ट्रिय अर्थतन्त्रमा यसले दिने योगदानका बारेमा छलफल गर्छौँ श्रोताहरू यहाँलाई थाहै छ त्यसका लागि आज हामीसँग हाम्रो स्टुडियोमा एकजना युवा व्यवसायी दीपक गौतम हामीसँग हुनुहुन्छ उहाँ नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय सदस्य समेत हुनुहुन्छ उहाँ हाम्रो स्टुडियोमा यसका बारेमा आफ्ना धारणा राख्न आइसक्नु भएको छ सर्वप्रथम उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्न म चाहन्छु दीपकजी कार्यक्रम अर्थ राजनीतिमा यहाँलाई स्वागत छ धन्यवाद टिभी सर हामीले यो कार्यक्रम मार्फत जनताको समृद्धि कसरी भेट्न सकिन्छ राष्ट्रिय अर्थतन्त्रमा कसरी यसलाई जोड्न सकिन्छ भन्ने उद्देश्यले यो कार्यक्रम सञ्चालित छ मैले सिधै कार्यक्रममा यहाँलाई लगेँ कि हाम्रो मुलुकमा राजनीतिक क्रान्ति सम्पन्न भएको र आर्थिक क्रान्तितर्फ देश उन्मुख भएको भनिएको सन्दर्भमा अहिले पनि जनता अहिले पनि नुन तेलले प्रताडित छन् एकछा खान लाउन समस्या छ जनताको जीवन स्तर जस्ताको तस्तै छ अब भनिदिनुहोस् जनताको समृद्धि कसरी भेट्न सकिएला निर्माण क्षेत्रमा बाट समृद्धि कसरी हासिल गर्न सकिएला धन्यवाद टिभीजी प्रश्न व्यवसायलाई सोध्ने भन्दा पनि राजनीतिक नेतालाई सोध्ने खालको प्रश्न सोध्नुभयो मैले यस विषयमा पनि तपाईँसँग अलिकति छलफल गर्छु हजुर अब निर्माण क्षेत्र जस्तो यहाँले अहिले भर्खरै भनिसक्नुभयो देशमा ठुल्ठुला राजनीतिक क्रान्ति अथवा हामी 36 सालदेखिको एउटा नेपालको राजनीतिलाई मूल्याङ्कन गरेर इतिहासलाई फर्केर हेर्छौँ भने 36 साल 46 साल अनि त्यस पछाडि गएर 62-63 त्यस पछाडिका चाहिँ विभिन्न राजनीतिक उतार चढाव मधेस आन्दोलन हुँदै हुँदै पहिलो संविधान सभाको निर्वाचन दोस्रो संविधान सभाको निर्वाचन हुँदै संविधानको लेखन त्यस पश्चात देश एउटा सङ्घीयताको मोडलमा चाहिँ संविधान जारी र अनि सङ्घीयताको मोडलको अनुसारको संविधान अन्तर्गतको तिनै तहको निर्वाचन समाप्त भई आज अहिले ऐतिहासिक दिन पनि भयो आज केन्द्रीय मन्त्री परिषदले पूर्णता पनि पाउँदैछ केही पूर्णता पनि पाउँदैछ भन्ने विभिन्न समाचार सुनेको अवस्थामा अब नेपालमा राजनीतिक क्रान्तिको समाप्त भइसकेको हाम्रो बुझाइ हो र यही अनुसारले नेपालका आम राजनीतिक व्यक्तित्वहरूले पनि यो कुरालाई यसरी नै बुझ्न जरुरी छ भन्ने ठान्दछु अब अर्थ क्षेत्रमा चाहिँ तपाईँको क्षेत्रबाट निर्माण व्यवसायको तर्फबाट निर्माण व्यवसायीहरूलाई कसरी मजबुत बनाउन सकिन्छ त्यसबाट समृद्धि कसरी भेट्न सकिएला त वास्तवमा निर्माण क्षेत्र नै यति ठुलो क्षेत्र हो हाम्रो जस्तो विकासोन्मुख राष्ट्रको लागि हजुर हामी त विकासोन्मुख राष्ट्र जहाँ चाहिँ देशभरिमा बनिनुपर्ने इन्फ्रास्ट्रक्चरको हिसाबले हेर्ने भने हाम्रो देशमा 1-2% मात्रै इन्फ्रास्ट्रक्चर बनेको होला प्रोपर डाटा त कसैसँग पनि छैन किनभने हामी विगत 23 वर्षदेखि सरकारविहीन अवस्थामा छौँ नेपाल जब 51 सालमा मध्यावधि निर्वाचन तत्कालीन स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्नुभयो तत्पश्चात म नेपालमा सरकारै छैन भनेर भन्छु किनभने 6 महिने 8 महिने 9 महिने 12 महिने 14 महिने सरकारको रूपमा हामीले देखेको यो हामी सबैलाई सर्वविविधै भएको कुरा हो त्यस कारणले गर्दाखेरि सरकारविहीन अवस्थामा थियो नेपाल अब नेपालले एउटा चाहिँ नि स्थायी सरकार पाएको हामीले महसुस गरेका छौँ अब यस अवस्थामा अब देश विकासले एउटा फड्को मार्छ भन्ने हाम्रो बुझाइ हो हामी सबै त्यही हिसाबले तयारी भएर हाम्रा चाहिँ नि आगामी नीतिहरू हामी बनाइरहेका छौँ यस अर्थमा अब देशमा हुने भनेको विकास निर्माणै हो किनभने तपाईँ जुनसुकै नीतिको पनि मुख्य नीति राजनीति भने जस्तै देश विकासको जुनसुकै क्षेत्रको राज क्षेत्र भनेको निर्माण क्षेत्र नै हो कसरी भने तपाईँ ल पर्यटन उद्योगलाई चाहिँ नि बढावा दिने कुरामा चाहिँ सोच्नुहुन्छ भने होटल बनाउनु पर्यो
पर्यटकीय स्थलसम्म जाने चाहिने सडकहरू बनाउनु पर्यो, त्यस्तै कृषि क्षेत्रलाई बढावा दिन चाहनुहुन्छ भने कृषि फर्महरू विकास गर्नु पर्यो, कोल्ड स्टोरेजहरूको निर्माण गर्नु पर्यो, तपाईँको सिँचाइ संरचनाहरूको निर्माण गर्नु पर्यो, तपाईँ विद्युत क्षेत्रको विकास गर्न चाहनुहुन्छ हाइड्रो प्रोजेक्टहरूको चाहिँ कन्स्ट्रक्सन नै निर्माणै गर्नु पर्यो, अथवा जुनसुकै क्षेत्रको रात क्षेत्र भनेकै निर्माण क्षेत्र हो, यसलाई यसरी बुझ्नु जरुरी छ अबको सरकारले। र अब म एकदमै आशावादी पनि छु, मेरा अनौपचारिक गफहरूमा, कफी गफहरूमा, साथीभाइहरू बसेका गफहरूमा, अथवा हामी अहिले महासङ्घको निर्वाचनको क्रममा चाहिँ देशव्यापी दौडानमा पनि छौँ, त्यहाँ गरिने भाषणहरूमा सबैतिर म सकारात्मक हिसाबले सोच्छु है। अब देशमा एउटा स्थायी सरकार बनेको छ, अब राजनीतिक प्रयोग भइसक्यो, अब बन्ने स्थायी सरकारले निर्माण क्षेत्रलाई एउटा चाहिँ नि बुलन्द भएर यो क्षेत्र आउँछ, त्यस कारणले हामी त्यो क्षेत्रलाई राज्यले राज्य बनाउने क्रममा हामी पनि तयार भएर बसौँ भन्ने खालको सन्देश चाहिँ म मेरा साथीभाइहरूलाई, मेरा अग्रजहरूलाई चाहिँ म दिँदै हिँडि पनि रहेको छु, र म पूर्ण आशावादी छु यस क्षेत्रमा चाहिँ आमूल परिवर्तन अब आउँछ भन्ने चाहिँ नि हामीले आश गरेका छौँ। यहाँले भने जस्तै मुलुकको समृद्धिका लागि, राष्ट्र निर्माणका लागि, राष्ट्रिय समृद्धिका लागि निर्माण नै पहिलो कुरा हो, निर्माण नभई केही पनि हुँदैन। यो निर्माण क्षेत्रमा तपाईँ लामो अनुभव छ, तपाईँको यसमा आफ्ना महत्त्वपूर्ण योगदान दिनुभएको छ, पसिना खर्च्नु भएको छ, तपाईँका चाहिँ यहाँ श्रमहरू परेका छन्, यसमा तपाईँको लामो जीवन छ, यहाँ के देख्नुभयो यो निर्माण अहिलेसम्म यो क्षेत्रलाई चाहिँ समृद्ध बनाउन नसकिएको, यसबाट आर्थिक समृद्धि चाहिँ भने जस्तो चाहिँ हासिल गर्न नसक्नुमा यसका के छन् चुनौती, समस्या के छन्, यसका सम्भावना के छन् त? मैले म इलामबाट, भूगोलको हिसाबले म इलामबाट प्रतिनिधित्व गर्छु, हुन त अब आन्तरिक शरणार्थीको रूपमा हामी सबै प्राय काठमाडौँमै छौँ, अब केन्द्रीकृत राज्य प्रणालीको जुन हाम्रो एउटा राज्य व्यवस्था थियो त्यो हिसाबले अवसरको लागि काठमाडौँ बस्नुपर्ने बाध्यता सायद तपाईँको पनि छ, मेरो पनि, र हामी यस्ता लाखौँ मान्छेहरू चाहिँ आन्तरिक शरणार्थीको रूपमा काठमाडौँ आइपुगेका छौँ, बसेका छौँ। मैले मेरो यो पेसा मा म प्रवेश गर्दै जाँदा मेरो आफ्नो स्नातकसम्मको अध्ययन पश्चात मेरो बुवाले स्थापना गर्नुभएको गजुरमुखी निर्माण कम्पनी प्राली कम्पनी मार्फत मैले आफ्नो चाहिँ नि पेसा सुरु गरेँ। अब आफ्नो अध्ययन पश्चात र अध्ययनमा देखिएका कुराहरूलाई भावनात्मक हिसाबले यो पेसामा प्रवेश गर्दै जाँदा यत्रो यो दुई दशकभन्दा बढी समय हामीले चाहिँ नि अभाव समस्यामै हामीले हाम्रो समय व्यतीत गऱ्यौँ। म त कति पनि भन्छु भने नेपालका जुनसुकै राजनीतिक परिवर्तन हुँदै जाँदा त्यसबाट आउने समाजमा आउने व्यवधानको मुख्य भागीदार चाहिँ निर्माण व्यवसायहरू हुन्छन्। कसरी भन्नुहुन्छ भने जस्तो नेपाल बन्द भयो, नेपाल बन्द हुँदाखेरि ल होला अन्य व्यवसायीहरूलाई पनि केही हानि हुन्छ, तर निर्माण व्यवसायलाई जति हानि कसैलाई पनि हुँदैन। जस्तो उदाहरणको लागि नेपाल बन्द हुँदाखेरि के हुन्छ त भन्दाखेरि हाम्रो साइडहरू त सबै रोके, हाम्रो मजदुरहरू त खाली बसे, हाम्रो खाली बसेका मजदुरहरूलाई त हामीले पैसा दिनु पर्यो काम नगरिकन, अनि हाम्रा चाहिँ नि कहीँबाट सामानहरू आइरहेका हुन्छन् ती रोकिए, ती सामानहरू चाहिँ समयमा साइडमा नपुग्दा भने मैले उदाहरण दिएँ, जस्तो हिजोको दिनमा त्यत्रो 10 वर्ष जनयुद्ध भयो, जनयुद्धमा धनी मानी अथवा अन्य व्यवसाय गर्ने मान्छेहरूलाई गाउँ जानुपर्ने बाध्यता थिएन, तर हाम्रा त निर्माण कार्य गाउँमा हुन्थे, हामी त गाउँमै जानु पर्थ्यो, भनेपछि हामी गाउँ जाँदै गर्दाखेरि ती धनीमानी भनेका वर्गको प्रतिनिधित्व पनि गरेर गइरहेका हुन्थ्यौँ हामी गाउँमा, किनभने हामी त पेसा गर्ने मान्छे, हामीलाई देख्ने दृष्टिकोण त समाजको त्यस्तै खालको थियो नि त, भनेपछि ती उत्पीडनहरूबाट पनि हामी चाहिँ नि हामी प्रताडित भयौँ होइन। त्यस कारणले गर्दाखेरि निर्माण व्यवसायमा त यति ठुलो समस्या, जस्तो मैले के भन्ने गरेका छु भने 46 सालमा जब नेपालमा प्रजातन्त्र आयो तत्पश्चात 52, 53, 54 साल एउटा स्वर्णिम युग हो निर्माण व्यवसायको लागि, नेपालमा अहिले जति पनि निर्माण कम्पनीहरूको एउटा चाहिँ नि उदय भएको छ त्यस कालखण्डमा विकास भएका कम्पनीहरू अहिले चाहिँ नि बजारमा छन्। तत्पश्चात भनेको माओवादी जनयुद्ध सुरु भयो, त्यस पछाडि भनेको निर्माण क्षेत्रका कामहरू चाहिँ एकदमै कम भए, व्यवसायीहरूले चाहिँ नि दिन 2 गुणा रात 4 गुणाको हिसाबले चाहिँ ऋण टाउकोमा थपिँदै गयो, आर 62-63 सालसम्म आइपुग्दा सबै निर्माण व्यवसायहरू चाहिँ एउटा घरासाई हुने स्थितिमा पुगिसकेका थिए। तत्पश्चात एउटा ठुलो आन्दोलन भयो जो हामी सबैलाई थाहा छ, तर हामीले सोचे जस्तो त्यो ठुलो आन्दोलन पश्चात देशमा एउटा आमूल परिवर्तन आउँछ भन्ने जुन एउटा कल्पना गरिया थियो अहिले गरिया जस्तो त्यो स्थिति रहेन त्यतिखेर पनि। त्यस पछाडि पनि एउटा चाहिँ नि के भन्छ तपाईँको यो संक्रमण काल रहिरह्यो, र अब
अब त्यो संक्रमणकालको अन्त्य हामीले मानेका छौँ, अब देश विकास गर्नुपर्छ, अब हामीसँग देश विकास गर्ने बाहेक अब विकल्प छैन, किनभने नेपाली जनताले पनि हामीले बुझेसम्म अब राजनीतिक हिसाबले मान्छेहरूले सहन सक्ने धैर्य गर्न सक्ने अवस्था रहन्छ जस्तो लाग्दैन। अब देशमा एउटा विकासको मूल फुटाएन भने अब नेपाल नेपाल नै रहन्छ जस्तो लाग्दैन मलाई, किनभने अब एउटा चाहिँ नि धैर्यताको बाँध पनि रुड्छ, या विभिन्न चाहिँ नि जातीय कुरा आउलान्, विभिन्न क्षेत्रीय कुराहरू आउलान्, होइन ती कुराहरूको सबै कुराहरूको अन्त्य भनेको अब नेपालमा विकासको मूल फुट्नुपर्छ, र त्यो विकासको मूल फुटाउन हामी निर्माण व्यवसायहरू पनि तयार हुनुपर्छ, सँगसँगै राज्यले पनि हाम्रा कुराहरूलाई सुनेर, किनभने हामीले यो संक्रमण काललाई हामीले एउटा दुई दशक जस्तो मेरो हकमा दुई दशकभन्दा बढी भयो, अर्को मभन्दा चाहिँ सिनियर निर्माण व्यवसायको हकमा तीन दशक होला, अझै सिनियरको अर्को चार दशक होला, त्यस्ता व्यवसायहरूको कुराहरू सुनेर अब बनाउने नीतिहरू चाहिँ त्यस अनुसारले बनाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नीतिहरूमा कहाँनिर ग्याप छ, तपाईँहरूलाई कहाँनिर समस्या छ, कस्तो बनाउँदा तपाईँले लक्षित गरेका उपलब्धिहरू हासिल गर्न सक्यो? यस्तो छ, नीतिमा धेरै समस्या छ, नीतिमै समस्या भएको कारणले यो व्यवसाय यस्तो भएको। सर्वप्रथम हाम्रो मुख्य नीति भनेको सार्वजनिक खरिद ऐन र नियमावली, अब यसमा धेरै ठुलो चाहिँ समस्या छ। जस्तो तपाईँको हामीले पनि निर्माण व्यवसाय महासङ्घले पनि हामीले यो कानुनहरू ऐनहरू भन्दाखेरि हामीले राज्यलाई सुझाव दिने गरेका छौँ, तर राज्य कस्तो छ भने हाम्रो कुरा सुन्दै सुन्दैन अहिलेसम्मको राज्य। अब आशा गर्छु म अबको राज्यले सुन्छ हाम्रो कुरा, उहाँहरूले मुख्य कुरा त हामीलाई थाहा छ नि यहाँ कहाँनिर चाहिँ लागेको छ। जस्तो तपाईँको के छ नेपालमा अहिले सबभन्दा ठुलो, जस्तो अब भनौँ न, अब सम्भवतः तपाईँले मलाई प्रश्न पनि गर्नुहुन्छ होला, निर्माण व्यवसाय बारेमा नकारात्मक कुराहरू आउँछ, यसको मुख्य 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 कारण भनेको यहाँ के छ त भन्दाखेरि तपाईँको निर्माण कार्य दिने प्रक्रिया नै ठिक छैन। भन्नुको मतलब अब यसलाई म कसरी बुझाउन सक्छु तपाईँलाई, जस्तो कुनै पनि निर्माण कम्पनीसँग कति काम छ, जस्तो धेरै काम भएको कम्पनीलाई अझै काम थपिदियो भने त त्यो त ओभरलोड हुन्छ नि त। उदाहरणको लागि तपाईँको 40 सिट क्षमताको बस छ होइन, र त्यो बसमा ल ठिक छ 50 जनासम्म एनाकेन उभिएर कोचिएर मुढामा चढेर जाला, तर 60 जना 70 जना मान्छे त्यो हालिदियो भने त्यो बस त दुर्घटना हुन्छ नि। सेम कुरा हो हाम्रो क्षेत्रमा पनि, यहाँ के भने सीमित कम्पनीहरूसँग काम थपिया थपिए जसले गर्दा उनीहरू त्यो कामहरू गर्नै सक्दैन, अनि त्यस पछाडि अब धेरै एउटा समूह छ जसले चाहिँ नि कामै नपाइकन बसिया छ, र उनीहरूलाई चाहिँ काम पाउने खालको नीति चाहिँ छैन हाम्रोमा। त्यस कारणले तपाईँलाई म एउटा चाहिँ नि कुरा भन्न मन लाग्यो, यहाँ भारतको पश्चिम बङ्गालमा अर्थशास्त्रमा नोबेल पुरस्कार पश्चिम बङ्गालबाट दुईजना व्यक्तित्वले नोबेल पुरस्कार प्राप्त गरेका थिए, एकजना रविन्द्रनाथ टाइगर जसले साहित्यमा नोबेल पुरस्कार प्राप्त गरेका थिए प्रख्यात साहित्यकार, र अर्को अमर्त्य सेन प्रख्यात अर्थशास्त्री, उनले नोबेल पुरस्कार पाएको थिए। उनको नोबेल पुरस्कार पाउनेको मुख्य जिस्ट के थियो भन्दाखेरि वितरण प्रणाली उचित हुनुपर्छ, त्यसो भएमा संसारमा कोही पनि गरिब हुँदैन भन्ने दर्शनको आधार, उनको मुख्य दर्शनको जिस्ट चाहिँ त्यो थियो। मैले यो कुरालाई निर्माण व्यवसायसँग कहाँ जोड्दैछु भने हाम्रो देशमा वितरण प्रणाली ठिक छैन। निर्माण व्यवसायीहरू निर्माण व्यवसाय जस्तो पहिला 17,000 भनिन्थ्यो, अहिले 12,000 भनिएको छ, तर अझै त्यो 12,000 भन्दा पनि सङ्ख्या घट्छ, अहिले हामी डाटाहरू अपडेट गरिरहेछौँ। तपाईँको मेरो विचारमा सक्रिय निर्माण व्यवसायीहरू भनेको यो देशमा 3,000-4,000-5,000-6,000 होला नि, त्यो डाटाहरू आउँदैछ, यो मेरो अनुमानको भनाइ हो। ती सबै त्यहाँ सबै खालको व्यवसाय छन्, त्यहाँ चाहिँ नि तपाईँको अहिले जस्तो भन्नुहोस् अब कोशी पुल बनाउने व्यवसायहरू पनि त्यही सङ्ख्याभित्र पर्छन्, तपाईँको गएर जस्तो रेलवे बनाउने अहिले नेपालको पूर्व पश्चिम रेलमार्ग बनिरहेको छ त्यो बनाउने निर्माण व्यवसायहरू पनि त्यही सङ्ख्याभित्र पर्छन्। जस्तो अहिले भनौँ अब हामी नै संलग्न भएको हामी चाहिँ नि बेनी जमसम कोरोला सडक बनाइरहेछौँ, हामी चाहिँ नि किमाथाङ्काको कोशी राजमार्ग बनाइरहेछौँ भनौँ, अलिकति ठुल्ठुलै खालका आयोजनाहरू नेपालको अहिलेको तुलनामा, जस्तो हुलाकी सडकहरू बनिरहेका छन्, जस्तो तपाईँको चाहिँ कोठियाघाटमा 1,015 मिटरको पुल बनाए नेपाली निर्माण व्यवसायले बनाए, ती खालका निर्माण व्यवसायहरू पनि यो सङ्ख्याभित्र पर्छन्। र साना साना निर्माण व्यवसायहरू जो जिल्ला स्तरमा क्षेत्र स्तरमा बसेर काम गरिरहेछन्, जोसँग चाहिँ सीमित 15-20 जना मजदुरहरू छन्, एउटा दुईवटा ट्र्याक्टर छ, उनीहरू मोटरसाइकलबाट चाहिँ नि आफ्नो साइडसम्म अथवा आफ्नो कार्यालयसम्म आउने जाने गर्छन्, र त्यो खालका निर्माण व्यवसायहरू पनि छन् भने राज्यले नीति बनाउँदाखेरि ती ठुल्ठुला पुल ठुल्ठुला सडक संरचना बनाउने निर्माण व्यवसायहरूले पनि काम पाउन् र ती साना निर्माण व्यवसायहरूले पनि काम पाउन् र
सबैजनामा चाहिँ एउटा वितरण प्रणाली चाहिँ समानुपातिक त नभनौँ, समानुपातिक भन्दा भने क्षमता अनुसार नै उनीहरूले काम पाउने खालको एउटा मेकानिजम बनाइदिने भने यो पेसाको अहिले देखिएको समस्याको 90% समाधान हुन्छ भनेर म तपाईँ मार्फत ठोक्का गर्न चाहन्छु। यसको मतलब अफसरको बाँडफाँड चाहिँ न्याय चाहिँ छैन? छैन, एक्ज्याक्टली। हजुर, अब त्यसलाई चिरेर तपाईँले भने जस्तै सबैलाई न्यायचित वितरण मुखी बनाउन अनि सबैको समान सहभागिता, मतलब साना लगानीकालाई त्यत्तिकै ठुला लगानीकालाई त्यही किसिमको मेकानिजम बनाउन चाहिँ के गर्नु पर्ला? अनि के गर्नुपर्छ भन्ने कुरा यो अब तपाईँको यो आधा घन्टाको टिभी एफएम इन्टरभ्यूमा रेडियो इन्टरभ्यूमा भनेर मैले तपाईँलाई बुझाउन पनि सक्दिनँ, सम्भव पनि छैन। यो सुन्ने श्रोता यति बुझ्नु पऱ्यो कि वितरण प्रणाली ठिक छैन, ठिक छैन। यसलाई ठिक बनाउने मेकानिजम हामी जस्तै नेपाल निर्माण व्यवसाय महासङ्घसँग अब बन्ने सरकारले सहकार्य गरोस् होइन, हामी अब यो चाहिँ नि हामीले के भनिएको छ भने अब यो सरकार बन्ने बित्तिकै हामी एउटा वृहत अन्तर्क्रिया कार्यक्रमको लागि चाहिँ सरकारसँग अनुरोध गर्न जाँदैछौँ, किनभने सरकारले पूर्णता पाएको छैन। हामी अब तुरुन्तै अब एक दुई दिनभित्रमा सरकारले पूर्णता पाउने बित्तिकै हामी प्रधानमन्त्रीकोमा चाहिँ हाम्रो महासङ्घको टोली चाहिँ हामी जाँदैछौँ, उहाँलाई शुभकामना बधाई तथा अब एउटा चाहिँ नि अन्तर्क्रिया कार्यक्रम गर्नुहोस्। अन्तर्क्रियामा को राख्नुहोस् भन्दा सरकारका मान्छेहरू, ब्युरोक्रेट्सको एउटा टप लेभलको मान्छेहरू, अनि हाम्रो जस्तो अहिले जस्तो मूल्य वृद्धिको कुराहरू आएको छ, यो उद्योग धन्दासँग जोडिएका मान्छेहरू, यो उद्योग जस्तो सिमेन्ट उद्योग, डन्डी उद्योग, जिआई तार उद्योग, अथवा जो निर्माण सामग्रीसँग उद्योगसँग जोडिएका मान्छेहरू र हामी निर्माण व्यवसायीहरू, यति चार पाँचवटा पक्षको बिचमा एउटा वृहत अन्तर्क्रिया कार्यक्रम गरौँ, त्यो एक दिनको कार्यक्रम गरौँ, हामी 3 शिफ्टमा गरौँ, हाम्रो प्रस्ताव हामी त्यहाँ छलफल गरौँ। जस्तो एउटाले अर्कोलाई दोष लाउँछ, जस्तो राज्य पक्षले के भन्छ राजनीतिक व्यक्तिहरूले भन्दा ब्युरोक्रेट्स र निर्माण व्यवसायहरू मिलेर चाहिँ नि राम्रो काम गरेनन् भन्छ, तपाईँलाई एकदमै त्यो चाहिँ बढी बढी आरोप आउँछ। अब हामी के भन्छौँ, राजनीतिक नेताहरू र ब्युरोक्रेट्स मिलेर हामीलाई चाहिँ नि अपहरण गरिरहेका छौँ भन्छौँ, फेरि हामी त्यसो भन्छौँ, फेरि उद्योगपतिहरूको अर्को आरोप होला भने त हामी सबै एउटा ठाउँमा बसौँ। अब देश बनाउनु छ, हेर्नुहोस्, अब हाम्रो पुस्ता पनि ले पनि अब उमेरको चाहिँ दोस्रो के भन्छ प्रहार भनौँ न, पहिलो पक्षबाट दोस्रो पक्षमा हाम्रो उमेर पनि ढल्किसक्यो अब होइन, अब नयाँ पुस्ताहरू पनि आइसकेको छ, देशमा राजनीतिक परिवर्तन, अब देश बनाउनु पर्छ। र एउटा कुरा भनिन्छ, यो एउटा डिप्लोमेटिक हिसाबले भनिन्छ, वेल प्रोग्राम इज हाफ अफ द वर्क भन्छ नि होइन, राम्ररी गरिएको एउटा कार्यक्रम चाहिँ आधा काम हो, योजना चाहिँ आधा काम हो भन्नुको मतलब हामी एउटा इन्टरेक्सन वृहत अन्तर्क्रिया कार्यक्रम चार पाँचवटा सरकारवाला पक्ष, किनभने मैले तपाईँलाई अघि नै भनिसकेँ सबै क्षेत्रको मूल क्षेत्र निर्माण क्षेत्र भने जस्तै, अब यसलाई प्रायोरिटीमा राख्नुपर्छ सरकारले, हामीसँग डिस्कस गरोस् हाम्रा नराम्रा कुराहरूलाई पनि, त्यो अन्तर्क्रिया त्यो एक दिने कार्यक्रममा हामी छलफल, एक दिन भएन दुई दिन गरौँ, अब पहिला वेल प्लान गरौँ, सबै पक्षको कुरा सुनौँ अनि त्यस पछाडि एउटा नीति नियम बनाऊ अनि त्यस पछाडि देश बनाउने कुरामा हामी सबै लागौँ। हजुर, यो देश बनाउने कुरामा यहाँले भने जस्तै यी सबै समस्यालाई छिमोलेर जानुपर्नेमा चाहिँ तपाईँहरूले एउटा पुल बनाउन चाहिँ 2 वर्षको ठेक्का चाहिँ 5 वर्ष लाउने, अनि एउटा बाटो निर्माण गर्न 2 वर्षको 5 वर्ष लाउने, त्यसमा पनि हतार पतार आफूलाई पार्नका लागि कर्मचारीहरूसँग चाहिँ तपाईँहरू चाहिँ साँठगाँठ गर्ने भन्ने बढी तपाईँहरूलाई आरोप छ नि, अहिले त्यो काहीँ काहीँ त्यो देखिएको पनि छ, के हो यो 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 समस्या कहाँनिर? होइन, यस्तो मैले तपाईँलाई अघि भनिसकेँ, ओभरलोड भनेको छु मैले, यो वितरण प्रणाली न्यायोचित छैन भनेर अघि पनि भनिसकेको छु। यहाँ समस्या के छ भने अब नाम मैले यत्रो रेडियोबाट नाम लिन मिल्दैन, जस्तो कति निर्माण व्यवसायहरूसँग यति धेरै उहाँहरूले चाहिँ घटीमा काम हाल्नुहुन्छ, लेखको लेखै गर्नुहुन्छ, अनि त्यस पछाडि अब एउटा प्रोजेक्ट लियो अनि त्यसलाई छोडिदियो, त्यहाँबाट पेस्की लियो अर्को गयो, हुन त बदनाम गर्ने मान्छे थोरै हुन्छन्, तपाईँ एउटा बोरामा 2 कुहिएको आलु हालिदिनु भने त्यो सबै आलु कुहिएको बनाउनको लागि धेरै दिन कुर्नु पर्दैन भने जस्तै हाम्रो क्षेत्रमा पनि सबै बदनामी होइनन्, यत्रो चाहिँ नि के भन्छ सङ्क्रमण काललाई पार गरेर आएका निर्माण व्यवसायी सबै सक्षम छन्, तर यहाँभित्र केही चाहिँ चरित्रका निर्माण व्यवसायले गर्दाखेरि आज निर्माण व्यवसाय क्षेत्र चाहिँ नि तपाईँको चाहिँ नि दूषित बन्न पुगिया छ, समाजको नजरमा चाहिँ के भन्छ कलङ्कित हुन पुगिया छ, तर समग्र निर्माण व्यवसाय क्षेत्रमा मैले अघि भने जस्तै यो चाहिँ नि वितरण प्रणालीको पक्ष
कमजोर छ हाम्रो देशमा, यसलाई सुधार्ने बित्तिकै यो कुराको समाधान त तपाईँ आजको भोलि हुन्छ। हजुर, अब यो यो क्षेत्रबाट तपाईँलाई अब ठ्याक्कै डाटाइमा त अहिले नभनौँ, तर यो क्षेत्रबाट निर्माण व्यवसायको क्षेत्रबाट राष्ट्रिय अर्थतन्त्रमा कति टेवाला, जिडिपीको कति प्रतिशत चाहिँ तपाईँहरूको सहयोग होला मतलब राष्ट्रलाई? अब यो डाटाबेस कुरा भयो। हजुर, अब मलाई मेरो जानकारीमा भएसम्म विकास बजेटको 60% हिस्सा हामी निर्माण व्यवसायीहरू मार्फत खर्च हुन्छ देशमा। हजुर, अनि यो यो भन्दै जाँदा मैले अर्को कुरा मेरो दिमागमा स्टक भयो, जस्तो सरकारले भर्खरै पनि विकास बजेट चाहिँ 20% मात्रै खर्च भएको भन्ने भर्खरै 2-4 दिन अगाडिको न्युज हो, तर अहिले नेपालमा 30 अरब भन्दा बढी निर्माण व्यवसायीले गरिसकेको कामको भुक्तानी नपाएर छटपटाएर बसेको अवस्था छ। भन्या मतलब त यो 30 अरब पनि भुक्तानी गरे भए त त्यो 20% त 25% हुन्थ्यो होला। भन्या मतलब हाम्रो यो मेकानिजम नै ठिक छैन। निर्माण व्यवसाय जस्तो मेरो आफ्नै कम्पनीको हकमा नि मैले करोडौँ रुपियाँ पैसा चाहिँ काम गरिसकेको पैसा चाहिँ बजेट निकासा नभएर भुक्तानी पाइरहेको छुइनँ। तर राज्यको न्युजमा के आउँछ त भन्दा आज भनेको त फागुन महिना हो, अब आर्थिक वर्षको अन्त्य हुन त चैत वैशाख जेठ असार भने 4 महिना मात्रै बाँकी छ। त्यो अवस्थामा 20% मात्रै विकास खर्च चाहिँ विकास बजेटको एलोकेटेड खर्च चाहिँ भएको छ भनेर न्युज आउँछ। भन्ने मतलब मैले अघि नै भनेको कुरा फेरि मैले दोहोऱ्याउनु पर्ने छ, एउटा वृहत अन्तर्क्रिया कार्यक्रम एउटा जरुरी छ। यो कुरामा हामी सबैजनाले आवाज उठाउँ, किनभने यो यो किनभने अब तपाईँ प्रश्न सोध्ने मलाई अब सुन्ने मान्छेहरूले एक खालको बुझ्ने होइन, यो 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 एकदमै कन्ट्राडिक्सन छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि एउटा वृहत अन्तर्क्रिया कार्यक्रम गरौँ, यी सबै समस्याको समाधान खोज्ने हामी निर्माण व्यवसाय तयार छौँ। दिपाकी, तर तपाईँले यसो भनिरहँदा तपाईँ पत्रकार नेपाल निर्माण व्यवसाय महासङ्घको केन्द्रीय सदस्य, तपाईँ त्यहाँको नेता, यो व्यवसायीको नेता, तपाईँको सङ्गठनले चाहिँ यी कुरा किन छिमल्न सके? होइन, हामी भन्छौँ हाम्रो कुरा सरकारले सुन्दैन। हजुर, मैले तपाईँलाई अघि पनि भने फेरि दोहोऱ्याइरहेको छु, यो सरकारै थिएन यो देशमा। हजुर, अब सरकार छ, अब सुन्ला, अब आशा गरौँ, लेट्स थिङ्क पोजिटिभ होइन। अब हामीले देश बनाउने बाहेक हामीसँग विकल्प छैन, अब आशा गरौँ अबको यो वामपन्थी गठबन्धनको सरकारले हाम्रा कुरा सुन्ला, हामीसँग अन्तर्क्रिया गर्न ऊ उत्सुक होला। ए, यो कुरा देखिया छ, अहिले हामी चाहिँ नि जस्तो हामीले भर्खरै प्रदेश 6 नम्बर मुख्यमन्त्री शपथ भएको भोलिपल्ट हामीले उहाँलाई भेटेका थियौँ, उहाँले मलाई त्यो मलाई आशलाग्दो कुरा पनि उहाँको मुखबाट निस्क्यो। उहाँले के भन्नुभयो, महेन्द्रबहादुर साईजी हुनुहुन्छ मुख्यमन्त्री 6 नम्बर प्रदेशको, उहाँले शपथ खाएको भोलिपल्ट उहाँले बेलुकातिर शपथ खानुभयो, बिहानै हामीसँग अन्तर्क्रिया कार्यक्रम भएको थियो। मेरो पहिलो भेट नि निर्माण व्यवसायको एउटा उच्च तहको प्रतिनिधिमण्डलसँग भेट भयो, म एकदमै खुसी छु र म यो देश बनाउने कुरामा प्रतिबद्ध छु र तपाईँहरूसँग मिलेर म काम गर्न तयार छु भन्नुभयो। त्यस्तै हामीले चाहिँ नि हिजै मात्रै हो हामीले धनगढीमा प्रदेश 7 को गठन गर्दै जाँदा त्यहाँ चाहिँ नि भौतिक पूर्वाधार विकास मन्त्री आउनुभएको थियो, उहाँले पनि त्यही कुरा भन्नुभयो। हामीले औपचारिक अनौपचारिक उहाँसँग कुरा हुँदा भने मतलब एटिच्युड चाहिँ अहिले देखिन्छ सबै नेताहरूमा, हामीले प्रदेश नम्बर 1 को मुख्यमन्त्रीले पनि त्यही भन्नुभयो होइन। अब केन्द्रीय मन्त्रीलाई मन्त्री प्रधानमन्त्रीहरूलाई हामीले भेट्न पाएको छैन, प्रदेशका मन्त्री मुख्यमन्त्रीहरूसँग हामीले अन्तर्क्रिया गरिरहेछौँ, उहाँहरू सबैको जोड हामीले यही भनिरहेछौँ। हाम्रो कुरा अहिलेसम्म सरकारले सुनेन किनभने हिजो सरकारै थिएन, अब आज सरकार छ, तपाईँहरूले सुन्नुहोस्, अन्तर्क्रिया गरौँ। यो यो लाइनमा चाहिँ अहिले सबैतिर यो मेसेज चाहिँ गएको छ। म तपाईँ मार्फत पनि अब यो कार्यक्रममा त अब मैले यत्रो यही कुरा उठाइरहेको छु, अन्य कार्यक्रमहरूमा पनि तपाईँको अन्य मिडियाहरूले पनि अन्य रेडियो एफएमहरूले पनि यो कुरालाई चाहिँ प्राथमिकता दिएर अन्तर्क्रिया कार्यक्रम गर्ने भन्ने कुरालाई प्राथमिकता दिएर चाहिँ कार्यक्रमहरू गर्नको लागि चाहिँ म अनुरोध गर्दछु। अहिले अप्रत्याशित रूपमा यसको यो निर्माण क्षेत्रमा यो मूल्य वृद्धिको कुरा आइरहेको छ नि, यसलाई कसरी लिनुभएको छ? अब मूल्य वृद्धि हेर्नुहोस्, अब तपाईँलाई म बुझ्ने भाषा भन्छु, तपाईँको डन्डीको कच्चा पदार्थको भन्सार 6% छ, बुझ्नुहोस् है, तपाईँलाई म कति बुझाउन सक्छु। र डन्डी तयारी भनेको त्यो आएको ब्लेडलाई काटेर एउटा साइज बनाउने मात्रै हो नेपालमा बनाउने भने, भनेको डन्डीको कच्चा पदार्थै लगभग त्यो धेरै ठुलो प्रोडक्ट हो। त्यसलाई कच्चा पदार्थ ब्लेडमा हुन्छ, त्यसलाई काटेर साइजमा त्यसलाई चाहिँ नि सेप दिने काम मात्रै हो नेपालमा गरिने काम भने। अब त्यो तयारी भएको डन्डीको भन्सार चाहिँ 26-28% छ। आज भारतमा 35 रुपियाँ भारूमा डन्डी किन्न पाइन्छ, त्यो भनेको नेपाली चाहिँ नि तपाईँको 50-54-55-56 रुपियाँ मूल्य हो।
त्यसलाई चाहिँ हामीले 26% भन्सार तिरेर मात्रै नेपाल छिर्न पाउँछौँ, जसो गर्दा अहिले जुन मूल्य यो डन्डी उद्योगीहरूले राखेका छन् त्यही मूल्यसँग म्याच हुन जान्छ, तर उनीहरूको कच्चा पदार्थ चाहिँ 6% भन्सारमा आउँछ भन्ने मतलब यहाँ पोलिसी करप्सन भन्ने शब्द तपाईँ बुझ्नुहुन्छ, नीतिगत भ्रष्टाचार गरेका छन् विगतका सरकार र उद्योगपतिहरू मिलेर, कि त कच्चा पदार्थको भन्सार पनि 26-28% गर्नु पर्यो अथवा त्यो गर्न फेरि राज्यको लागि हामी निर्माण को युगमा छौँ त्यो उचित छ कि छैन त्यो एउटा अर्को पक्ष होला, तर 6% कच्चा पदार्थको तपाईँको चाहिँ नि भन्सार दर हुँदा आज त्यो तयारी सामानको पनि 6% थियो भने त यी उद्योगीहरूले मोनोपोली गरेर जुन एउटा चाहिँ नि पोलिसी करप्सन गरेर बनाएको नीतिको फाइदा लिएर आज मूल्य बढाउनु पाउने थिएनन् नि। तपाईँको सेम कथा सिमेन्टमा छ, सिमेन्टमा के भनिएको छ भन्दाखेरि भारतबाट अथवा विदेशबाट आउने सिमेन्टहरूले नेपालमा गुणस्तर चिन्ह लिनैपर्छ, त भारतको बजार त यति ठुलो छ उसले चाहिँ नि त साउथ एसिया एसियामै आफ्नो चाहिँ नि सामानको बिक्री गरिरहेछ भनेपछि नेपालमा आउने उसको उत्पादन भने त 2-4 दिन, 5 दिन, 10 दिनको उत्पादन होला, उसले नेपालमा आएर यो यत्रो चाहिँ नि भ्रष्ट कर्मचारी तन्त्रसँग चाकडी गरेर किन नेपाल गुणस्तर चिन्ह लिन्छ? अब हो त्यो नेपाल गुणस्तर चिन्ह नलिएको सिमेन्ट चाहिँ नेपालभित्र आउन पाइँदैन, यदि भारतबाट चाहिँ नि भन्सारतिर नेपाल सिमेन्ट ल्याउन पाउने हो सहजै एउटा चाहिँ नि टेस्ट गरेर चाहिँ टेस्टेड चाहिँ राम्रो सिमेन्ट ल्याउन पाउने हो भने त्यो सिमेन्ट चाहिँ 650-600 रुपियाँमा चाहिँ अहिले बजारमा हामी किन्न सक्ने अवस्था हुन्थ्यो, तर त्यो त्यो नीतिलाई त अस्ति नै पोलिसी करप्सन गरेर त्यो खालको नियम बनाएको छ होइन, त्यस कारणले गर्दाखेरि अहिलेसम्म सिमेन्टको मूल्य चाहिँ 1000 रुपियाँ पुर्याएका छन् जबकि 600-700 हामीले 2-3 महिना अगाडि किन्या। तपाईँ के भयो असार पछा नेपालमा चाहिँ नि जेठ असार पछाडि तपाईँको बर्सात सुरु हुन्छ, तत्पश्चात नेपालमा चाहिँ हाम्रो राष्ट्रिय चाडपर्वहरू दसैँ तिहारहरू आउँछन्, तत्पश्चात हाम्रो चाहिँ नि चुनावहरू भए चुनावहरू पनि स्थानीय निकाय प्रदेश केन्द्रको चुनाव सिद्धिएर अब निर्माण कार्यमा देश जान्छ भन्दै जाँदा उनीहरूले चाहिँ नि एकतर्फी डन्डी सिमेन्ट जिआई तारको मूल्य बढाएर एउटा धेरै ठुलो अपराध गरेका छन् राष्ट्रको लागि समाजको लागि, यो कुरामा सरकार चाहिँ ऊ हुन जरुरी छ। हस् हाम्रो धेरै कुरामा तपाईँसँग छलफल गर्न थियो, हामीलाई समयले साथ दिएन, हाम्रो निमन्त्रण स्वीकार गरिदिनुभयो, हाम्रा श्रोतालाई महत्त्वपूर्ण आफ्ना भनाइ राखिदिनुभयो, त्यसका लागि स्टुडियोको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद टिभी सर, मलाई पनि आफ्नो कुरा चाहिँ तपाईँको एफएम मार्फत राख्न दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद। श्रोतारू उहाँ हुनुहुन्थ्यो हाम्रा आजका अतिथि दीपक गौतम, युवा व्यवसायी, उहाँले राष्ट्र निर्माणका लागि महत्त्वपूर्ण योगदान दिनु भएको छ। श्रोताहरू हामी कार्यक्रमको नेटो काटेको सङ्केत मेरा प्राविधिक मित्र लक्ष्मण रम्सालले गरिसक्नु भएको छ। आजका अतिथि विशेष अतिथिलाई विशेष धन्यवाद दिँदै अर्को हप्ता सोमबारसम्मका लागि कार्यक्रमबाट म पनि बिदा चाहन्छु। हस्त, शुभ सन्ध्या, नमस्कार।